L'anno di Gilè, secondo me è il vice che cosa si fa con me, quindi questa è stata la somma di dati, parte di dati, a me viene a fare il cane sulla prima cosa, non è che io era il film, era una prima cosa, era la prima cosa, era la prima cosa, era la prima cosa, era la prima cosa, era दिवादिन नेपाल खालको बिचको कुरा आएको छ यसलाई कुटनैतिक पहल गरेर समाधान गर्नुपर्छ भन्ने आएको छौँ यसलाई दोहोऱ्याएको जहिलेदेखि विवाद छ तहिलेदेखि हामीले भनिआएको छौँ कि महाकाली काली नदी पूर्व रिपुरले र काला नेपालको भाग हो र त्यसलाई चाहिँ कुटनैतिक पहल गरेर बाटोको माध्यमद्वारा समाधान गर्नुपर्छ हामीले भनिआएको छौँ त्यसलाई हामी दोहोऱ्यायौँ र यो विषयलाई चाहिँ हामीले केन्द्र कार्यसमिति जहाँसम्म संविधान संशोधन छ केन्द्र कार्यसमितिको बैठक हामीले छिटो गर्छौँ र निर्णय गर्छौँ गर्छौँ त्यहाँ हामीलाई जानकारी कुरा हामीले आयोजना गर्नुभएको सर्वदलीय बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठक सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयकमा राष्ट्रिय सहमति जुटाउने प्रयोजनको लागि हुन्छ। सम्मान्य प्रधानमन्त्रीले राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता जस्ता विषयहरूमा सिङ्गो राष्ट्र विगतदेखि नै जसरी एकताबद्ध हुँदै आएको छ यसचोटि पनि त्यही एकताको बलमा हामीले यो विषयलाई चुन्याउनुपर्छ र सबै राजनीतिक दलहरूलाई यसमा एकताबद्ध भएर प्रस्तुत हुनको निम्ति यो विषय यो संशोधन प्रस्तावको पक्षमा उभिनको निम्ति आग्रह गर्नुभएको छ र सँगसँगै सामान्य प्रधानमन्त्रीले संविधानमा विभिन्न राजनीतिक दलहरूका आफ्नै खालका रिजर्भेसन्सहरू पनि छन्। हामीले एक खालको सम्झौताको दस्तावेजको रूपमा यो संविधान निर्माण गरेका हौँ। भिन्न भिन्न दलहरूका यसमा कतिपय संशोधन गर्नुपर्छ भन्ने प्रस्तावहरू हुनसक्लान् त्यसमा हामीले समयक्रममा छलफल गर्दै जानेछौँ। संविधान असंशोधनीय दस्तावेज होइन। हामीले पहिलो संविधान संशोधन 2072 साल मङ्सिरमै गरि पनि सकेका छौँ। आवश्यकताअनुसार यसमा भोलिका दिनहरूमा छलफल गर्दै संशोधन गर्न सकिन्छ र अहिले तत्काल गर्नुपर्ने यसमा धेरै ढिलो पनि गर्न नसकिने विषय भएको हुनाले यसमा चाहिँ अहिले अन्य विषयहरूलाई समावेश नगर्नको लागि उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्रीको आग्रहको आग्रहमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले केन्द्रीय कमिटीको बैठकबाट हामी टुङ्ग्याउँछौँ यो प्रस्तावको पक्षमा हामी भोट हाल्न चाहन्छौँ हामीलाई थोरै समय दिनुहोस् भन्नुभएको छ। अहिले बनेको जनता समाजवादी पार्टीका नेताहरूले चाहिँ हाम्रा कुराहरूलाई पनि समावेश गर्न पाए राम्रो हुन्थ्यो ती विषयहरूलाई पनि समेट दिनु पाए अझ बलियो राष्ट्रिय सहमति हुन्थ्यो यद्यपि विषयमा भौगोलिक अखण्डताको विषयमा हामी एकै ठाउँ छौँ भनेर भन्नुभएको छ र सम्मान्य प्रधानमन्त्री फेरि पनि ती विषयहरूमा समय लिएर छलफल गर्न सकिन्छ तर अहिले यो विषयमा अरू विषयहरू नजोडौँ भनेर आग्रह गर्नुभएको छ। यसरी बैठक अरू विषयमा